एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर हामीहरूले पाप गरिरहेको थियो। दुष्ट काम गरेर हामीहरू परमेश्वरज्यूसँग शत्रु भएको थियो, तर परमेश्वरज्यूले हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड येशू प्रभुज्यूमाथि हालिदिनु भएको छ। प्रभु येशू क्रिस्टले क्रुसमा मरिदिनु भएर बगाइदिनु भएको पवित्र र अनमोल रगतले हामीहरूको सबै पापलाई सधैँको लागि धोइदिनु भएको छ। अब हामीलाई नरकको इन्साफ र श्रापबाट बचाइदिनु भएको छ। सित्तैमा हामीलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। यो उपकारको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुजीको पवित्र र अनमोल रगतद्वारा नरकदेखि छुटकारा पाएको हामीहरूलाई प्रभुजीको अगाडि सँगै भेला भएर वचन अध्ययन गर्न संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पनि प्रभुजी हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। कोरियामा र संसारभरि भएको हाम्रो मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको वचनले, अनुग्रहले, पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। समस्याहरू भए तापनि झन् प्रभुज्यूको सुसमाचार प्रचार गरेर परमेश्वरज्यूको पवित्र सन्तानले योग्यको जीवन जिउन सक्ने गरी सुरक्षा गरिदिनु भएर डोराइदिनुहोस्। हामीहरू हरेक समय दुर्बल र कमजोरी भए तापनि तर येशू प्रभुज्यूले हामीहरूलाई सुरक्षा गरेर डोराइदिनु भएको छ। यो समयमा पनि येशू प्रभुज्यूसँग मात्र भरोसा गर्छौँ। बिरामीहरूलाई चाँडै स्वास्थ्य बनाइदिनुहोस्। परीक्षामा परेकोहरूलाई, कमजोर मन भएकोहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर काम गर्न डोर्याउनु हुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई प्रभुज्यूको पवित्र इच्छा बुझ्न हामीहरूलाई पवित्र आत्माज्यूले सहायता गरिदिनुहोस्। एक ठाउँमा भेला भएर वचन सुन्नुहुने सन्तहरू र अनलाइनबाट वचन सुन्नुहुने प्रत्येक सन्तहरूलाई आवश्यक भएको उपकार प्रशस्त गरिदिनुहोस्। हामीहरूलाई बुद्धि र साहस दिनुहोस्। प्रभुज्यूको पवित्र इच्छा बुझेर काम गर्न सक्ने गरी हामीहरूलाई बलियो बनाइदिनुहोस्। हरेक समय पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू क्रिस्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचनलाई खोल्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 14 पददेखि 18 पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 14 पददेखि 18 पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ। एफिसी 5 को 14 देखि 18 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र क्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यतिसम्म मात्रै पढ्नेछौँ। आज बिहानको समाचारमा कोरोना रोगबाट मरेको मानिसहरू 30 लाख जना भइसकेको कुरा भनेको थियो।
यो समस्या झन बढिरहेको छ। यो समस्या समाधान हुने समय हामीहरूलाई थाहा छैन। तर यस्तो समस्याहरू भए तापनि हाम्रो कोरियामा भएको मण्डली र संसारभरि भएको मण्डलीहरूले निरन्तर सुसमाचार प्रचार गरेर आत्माको उद्धार मुक्ति पाएको प्रियहरू झन झन वृद्धि गर्दैछन्। सबैजनालाई धेरै धेरै धन्यवाद छ। विगत समयहरूमा पनि विभिन्न प्रकारको समस्याहरू विपत्तिहरू भएको थियो, तर सन्तहरूले बलियो भएर साहस साथ सुसमाचार प्रचार गर्नुभएको थियो। सुख सुविधाको समयमा भन्दा दुःख कष्ट सतावटको समयमा विश्वासको प्रमाण झन स्पष्टसँग देख्न सकिन्छ। हामीहरूले क्रिस्चियन विश्वासी जीवन जस्तो प्रकारको अवस्थाहरू भए तापनि ठिकसँग जिउन सकिन्छ। धेरै मानिसहरूलाई सुसमाचार प्रचार गर्न, आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउन हामीहरूलाई मौका दिनुभएको छ। प्रभुजी आउनुभन्दा अगाडि नै हामीहरूले यो सुसमाचार प्रचार गर्नुपर्छ। अब हामीहरूलाई सुसमाचार प्रचार गर्ने मौका धेरै बाँकी छैन। अब यसो प्रभुज्यूको आगमनको दिन झन नजिक भइसकेको छ। यस कारणले हामीहरू झन पवित्र जीवन, भक्तिको जीवन जिउँदै प्रभुज्यूको आगमनको दिनको चाहना गरेर प्रतीक्षा गरेर जिउनु पर्छ। रात हुनुभन्दा अगाडि नै काम गर्न सक्ने समयमा नै झन प्रयत्न गरेर धेरै काम गर्नुपर्छ। प्रभुजीको वचनलाई याद गरेर हरेक समय हामीहरू बलियो हुनुपर्छ। एक पत्रुसको पुस्तक 4 अध्यायको 7 पदमा सबै कुराको अन्त्य नजिक आएको छ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो भन्नुभएको छ। यो वचनहरू झन स्पष्ट भइरहेको छ। सबै कुराहरूको सुरु थियो, अब सबै कुराहरूको अन्त्य पनि हुन्छ। सबै कुराहरूको अन्त्य हुनुभन्दा अगाडि विभिन्न प्रकारको विपत्तिहरू र चिन्हहरू छ। हाम्रो समयमा यो चिन्हहरू पूरा भएको छ। त्यो दिन नजिक आएको देखेर हामीहरू झन सचेत भएर जागो रहेर शुद्ध मनले झन प्रार्थना गरेर जिउनु पर्छ। अब हामीहरू ठिक क्रिस्चियन, असल क्रिस्चियन भएर जिउन प्रयत्न गर्नुपर्छ। किन सचेत हो भन्नुभएको हो भने अन्त्यको समयमा मानिसहरू झन अचेत हुन्छ। यसकारणले सचेत हो भन्नुभएको हो। विभिन्न प्रकारको संसारको शरीरको व्यर्थको कुराहरूमा मन अल्मलाएको कारण जीवनको मूल्य र महत्त्वलाई जिउनु पर्ने मुख्य उद्देश्यलाई, आशालाई विचार गर्ने समय पाएको छैन। समय अति नै चाँडै बित्दैछन्। शैतानले मानिसको हृदयलाई परमेश्वरज्यूलाई चिन्न नदिन, सत्य कुरा बुझ्न नदिन, आत्माको मुक्ति लिन नदिन बाधा दिइरहेको छ। आँखाले देखेको वर्तमान कुराहरूको लागि मात्रै जिउन लगाइरहेको छ। आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरू चाहिँ अलग भएको मानिसहरू हो। यसकारण हामीहरूले योग्यको क्रिस्चियन जीवन जिउनु पर्छ। परमेश्वरज्यूको सन्तान भएर योग्यको जीवन जिउनु पर्छ। हामीहरूले आजभोलि प्रभुज्यूको दिन आइतबारको संगतिमा पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको वचनलाई अध्ययन गर्दैछौँ। एउटै विषयको वचन भए तापनि घरिघरि दोहोऱ्याएर झन सुन्नुपर्छ, बुझ्नुपर्छ अनि वचन हाम्रो हृदयमा राखेर व्यवहारमा प्रयोग गर्न सक्ने बनाउनु पर्छ। हाम्रो जीवन झन परिवर्तन हुनुपर्छ। इङ्ल्यान्डको प्रख्यात सुसमाचार प्रचारक वेकफिल्ड भन्ने मानिसले प्रत्येक प्रचार गोष्ठीमा यूहन्नाको सुसमाचार 3 अध्यायको 3 पदको वचन
मानिस फेरि नयाँ गरी जन्मेन भने उसले परमेश्वरज्यूको राज्य देख्न सक्दैन भन्नुभएको वचनलाई सधैँ जोड दिनुभएको थियो। विषयहरू फरक फरक भन्नुभए तापनि तर उद्देश्य चाहिँ फेरि नयाँ गरी जन्मनुपर्छ भनेर वचन प्रचार गर्नुहुन्थ्यो। वेकफिल्ड पास्टरले दिएको प्रवचन मन पर्ने पास्टरहरू भेला भएर वेकफिल्ड पास्टरले सधैँ एउटै विषयको प्रवचन दोहोर्याएर दिइरहेको कारण उनीहरू सबैजना मिलेर भेट्न गएर कुरा गरेको थियो। वेकफिल्ड पास्टरज्यू, अबदेखि तपाईँले नयाँ विषयको प्रवचन दिनुभए राम्रो हुने थियो भनेको थियो। यसकारण वेकफिल्ड पास्टरले पनि हुन्छ, तर तपाईँहरू नयाँ जन्मको निश्चित भएपछि मात्रै म अर्को विषयको प्रवचन दिन्छु भन्नुभएको थियो। जबसम्म सबैजना नयाँ गरी जन्मिँदैन तबसम्म मैले सधैँ नयाँ जन्मको प्रवचन दिनै पर्छ भन्नुभएको थियो। यो कुरा ठिक हो, नयाँ जन्मेको वचन सुने तापनि राम्रो छ भने तापनि तर नयाँ गरी जन्मेन भने केही पनि फाइदा हुँदैन। गहिरेर नबुझेसम्म, सबै कुरा स्पष्ट नभएसम्म, नयाँ गरेर नजन्मेसम्म सधैँ भन्नै पर्छ। सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। आत्माको उद्धार मुक्ति लिन नसकेकोहरूले सधैँ आत्माको उद्धार मुक्तिको निश्चित नभएसम्म वचन ध्यान दिएर सुन्नै पर्छ। आत्माको उद्धार मुक्तिको निश्चित भएकोहरूले अब बाँकी जीवन ठिकसँग जिउनको लागि उद्धार मुक्ति लिएपछि क्रिस्चियन जीवनको वचन कान दुख्ने गरी सुन्नुपर्छ। विगत समयमा पनि 1 कोरिन्थीको पुस्तक 3 अध्याय 1 पददेखि 3 पदको वचन बताएको थियो। पाउल प्रेरितले कोरिन्थीका सन्तहरूलाई तिमीहरू अझै पनि ख्रीष्टमा दुधे बालक नै छौ, संसारिक मानिसहरू जस्तै छौ भन्नुभएको थियो। अझै पनि भनेको कुरा के हो भने उनीहरूले आत्माको मुक्ति पाएको धेरै समय भइसकेको थियो, तर अझै पनि दुधे बालक जस्तै थियो। अझै पनि दुधे बालक भनेको कुरा के हो भने नयाँ गरेर जन्मेको चाहिँ हो, तर अझै पनि बलियो भएर बढ्न नसकेको कुरा हो। जन्मेको समयमा जस्तै सुतेर मात्र बसेको जीवन हो। दिशा पिसा पनि ओछ्यानमै गर्ने, लाज पनि नभएको, आफूले गर्नुपर्ने काम थाहा नभएको मानिस हो। दुधे बालक यस्तै हुन्छ। बालक जन्मेपछि प्रत्येक दिन स्वास्थ्य भएर बढ्नुपर्छ। बुबा आमा दाई दिदीहरू बालक बढेको देखेर खुसी हुन्छ। हामीहरूले आत्माको मुक्ति लियो भने परमेश्वरज्यू खुसी हुन्छ अनि स्वर्गदूतहरू पनि खुसी हुन्छ अनि अग्रजहरू पनि खुसी हुन्छ। आत्माको उद्धार मुक्ति लिएको मानिसहरू देख्यो भने हामीहरूलाई पनि धेरै खुसी लाग्छ। आत्माको उद्धार मुक्ति लिएको मानिस परमेश्वरज्यूको सन्तान भएर प्रत्येक दिन बलियो भएर योग्यको जीवन जिएर बढ्नुपर्छ। बलियो भएन भने योग्यको ठिक क्रिस्चियन जीवन जिउन सक्दैन। दुधे बालक बलियो भएर बढेन भने छाउरा जस्तै भएर हिँड्छन्, जताभावी दिशा गर्छ, लाज मान्दैन, जे पायो त्यही खान्छ। मानिसले त्यसरी गर्नु हुँदैन। बलियो भएर बढ्यो भने मानव जस्तो भएर योग्यको ठिक जीवन जिउँछ। स्वभाव ठिक भएर बलियो हुन्छ। उसको स्वभाव झन ठिक हुन्छ। मानिसको उचाइ बढ्ने समय हुन्छ, त्यसपछि बढ्न सक्दैन। तर हाम्रो शील स्वभाव चाहिँ रोक्नु हुँदैन, सधैँ बढ्नुपर्छ। कुनै मानिसहरू उमेर चाहिँ धेरै भएको हुन्छ, तर उसको शील स्वभाव चाहिँ बालकको जस्तै हुन्छ। बुबा आमाले आफ्नो छोरा छोरी बलियो भएर शील स्वभाव राम्रो भएर बढ्नको लागि चिन्ता फिक्री गरेको हुन्छ, आशा गरेको हुन्छ। बालकहरूले केही पनि जानेको हुँदैन, जे पनि गर्छ। यसकारण बुबा आमाले ध्यान दिन्छ, चिन्ता फिक्री गर्छ।
हामीहरूले आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयमा परमेश्वरज्यू खुसी हुन्छ। त्यसपछि उद्धार मुक्ति लिएको छोराछोरी बलियो भएर बढ्यो भने परमेश्वरज्यू झन खुसी हुन्छ अनि परमेश्वरज्यूको महिमा हुन्छ। यसरी बढेन भने परमेश्वरज्यू बेखुसी हुन्छ, निराश हुन्छ। हामीहरूले विश्वासी जीवनमा बढ्नुपर्छ, बालक हुनु हुँदैन। बलियो भएर बढेको क्रिस्चियन हुनुपर्छ। शारीरिक सांसारिक हुनु हुँदैन, आत्मिक मानिस हुनुपर्छ। यस्तो मानिसलाई पवित्र मानिस, आत्मिक मानिस भन्छ। कोरिन्थीको विश्वासीहरूले आत्माको मुक्ति पाएको धेरै समय भएको थियो। उनीहरूले हामी पुरानो विश्वासी हो भनेर घमण्ड गरेको थियो। वचन धेरै बुझेको थियो, बोल्न जानेको थियो, तर गलत घमण्डी भएको थियो। अरूहरूको न्याय गरेको थियो। प्रख्यात प्रचारक पावल प्रेरितलाई पनि न्याय गरेको थियो। तर पावल प्रेरितले उनीहरू बालक जस्तै देखेको थियो। उनीहरूको बीचमा डाहा, झगडा, फुट थियो, नैतिक पाप पनि थियो। उनीहरू सांसारिक मानिसको चालमा चल्नेहरू थियो। एक कोरिन्थीको पुस्तकमा भएको विषयहरू यस्तो छ। पावल प्रेरितले एक कोरिन्थीको पत्र लेखेर पठाएपछि उनीहरूले पश्चाताप गरेको थियो। त्यसपछि उनीहरू परिवर्तन भएको थियो। त्यसपछि उनीहरूलाई 2 कोरिन्थीको पत्र लेखेर पठाउनु भएको थियो। हामीहरूले पनि आफूलाई ध्यान दिनुपर्छ। आत्माको मुक्ति पाएको धेरै समय भयो भन्दैमा हामी पनि क्रिस्चियन जीवनमा बलियो भएर बढेको हुँदैन। हामीहरू पनि क्रिस्चियन जीवनमा बलियो भएर बढ्नुपर्छ। यसरी बढेन भने शारीरिक मानिस हुन्छ, सांसारिक मानिस हुन्छ। यसकारण बलियो भएर बढ्नको लागि सधैँ वचनलाई ध्यान दिनुपर्छ। हामीहरूले पढेको एफिसीको पुस्तक 5 अध्यायको 14 पदमा हेर्नु भयो भने, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छ। परमेश्वरज्यूको दृष्टिमा मरेकाहरू र जीवितहरू छन्। शरीर ठिकै भए तापनि, सुन्दर सुन्दरी भए तापनि, विद्यालयमा धेरै अध्ययन गरेको भए तापनि, सांसारिक दर्जाहरू राम्रो भए तापनि, पैसा धेरै कमाएको भए तापनि, सांसारिक कुराहरूमा सबै ठिक भए तापनि, तर नयाँ गरेर फेरि नजन्मेको मानिस मरेको मानिस हो। परमेश्वरज्यूको दृष्टिमा मरेको मानिस हो। तर आफ्नो आत्माको मुक्ति लिएको समयमा पाप र अपराधमा मरेको आत्मालाई जीवित बनाइदिनु भएको छ। आजभोलि जोम्बी भन्ने अनौठो फिल्म बनाएको छ। मरेको लास पनि उठेर हिँडेको फिल्म बनाएको छ। डरलाग्दो फिल्म बनाएको छ। यदि हामीहरूको अगाडि जोम्बी भन्ने प्राणी चल्यो भने कतिसम्म अचम्मको हुन्छ होला, डरलाग्दो हुन्छ होला। परमेश्वरज्यूको दृष्टिमा आफ्नो आत्माको मुक्ति उद्धार नलिएको मानिस पनि यस्तै हुन्छ। परमेश्वरज्यूको दृष्टिमा आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिस जीवित मानिस हो अनि आत्माको उद्धार मुक्ति नलिएको मानिस मरेको मानिस हो। प्रकाशको पुस्तक 20 अध्यायको 12 पददेखि हेर्नु भयो भने, मृतकहरू परमेश्वरज्यूको सिंहासनको अगाडि उभिरहेको थियो। तिनीहरूले गरेको काम अनुसार प्रत्येकको इन्साफ भयो भन्नुभएको छ। शरीर पनि आत्मा पनि मरेको छ। उनीहरूले आफ्नो आत्माको मुक्ति नलिएको कारण उनीहरू इन्साफमा परेको हो। प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पातालमा अग्निकुण्डमा फालियो, यो दोस्रो मृत्यु हो भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू जीवित मानिसहरू हो। जीवित मानिसहरू जीवित मानिस जस्तै भएर जिउनु पर्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई मृत्युबाट जीवनमा सारिदिनु भएको छ। जीवनमा सारिएको मानिस उठेर हिँड्नु पर्छ। पानीमा डुबेको मानिसलाई पानी भित्रबाट निकाले तापनि चलेन, उठेन भने समस्या भएको मानिस हो, मरेको मानिस हो। आत्माको मुक्ति लिएको मानिस जीवित क्रिस्चियन भएर चल्नु पर्छ, हिँड्नु पर्छ, काम गर्नु पर्छ। आत्माको उद्धार मुक्ति नपाएको मानिससँग परमेश्वरज्यूको जीवन नभएको कारण त्यसरी जिउन सक्दैन। यसकारण परमेश्वरज्यूको अनुग्रहले
परमेश्वरज्यूको उपकारले आत्माको मुक्ति लिन सक्ने गरी हामीहरूले सहायता गरिदिनुपर्छ। यो काम हामीहरूले जीवितहरूले गर्नुपर्छ। आत्माको उद्धार मुक्ति पाएको मानिसहरू क्रिस्चियन विश्वासी जीवन बलियो भएर बढ्छ। शरीरको अभिलाषा अनुसार होइन, पवित्र आत्मा ज्यूको इच्छा अनुसार जिउँछ। निन्द्रामा परेकाहरू भनेको कुरा के हो भने, निन्द्रामा परेकाहरू सुतेकोहरू बिउजन सकिन्छ, उठ्न सकिन्छ। निन्द्रामा परेकाहरू मरेकाहरूको बीचबाट उठा भन्नुभएको छ। अति नै धेरै थाक्यो भने निन्द्रा लाग्छ। मैले यस्तो कुरा सुनेको छु, शत्रुहरूसँग लडाई भइरहेको थियो रे, तर अति नै धेरै थाकेको कारण यो मानिस त्यहाँ सुतेछ। पछि उठेर हेर्दा आफ्नो सबै साथीहरू मरेको देखेछ। अब यस्तो ठाउँमा ऊ फेरि पनि सुतेर बस्नु हुँदैन। त्यहाँबाट ऊ उठेर हिँड्नु पर्छ। त्यस्तो ठाउँमा बस्नु हुँदैन, त्यहाँबाट उठेर गइहाल्नुपर्छ। निन्द्रामा परेकाहरू जागा भनेको कुरा के हो भने, आत्माको उद्धार मुक्ति पाएकोहरू पनि निन्द्रामा छ, विश्वासी जीवन सुतेको छ भनेको हो। निन्द्रामा परेको मानिसले आफू कहाँ छ भनेर थाहा हुँदैन। निन्द्रामा परेकाहरूले समय थाहा हुँदैन। कुनै मानिसले बिहान अफिसमा जाने समय भए तापनि ऊ निन्द्रामा परेको कारण उसले अफिस जाने समय पनि थाहा हुँदैन। ऊ बेहोसी भएर सुतिरहेको हुन्छ। हितोपदेशको पुस्तकमा हेर्नुभयो भने निन्द्रामा परेको मानिसहरूको सम्बन्धमा धेरै वचनहरू भन्नुभएको छ। क्षणिक सुताई र उघाइले हात बाँधेर केही बेरको आरामले दरिद्रता डाकु झैं आइपर्छ भन्नुभएको छ। सुतुवाहरूलाई अल्छे पनि भन्छन्। आत्माको मुक्ति पाएको मानिसहरू पनि योग्यको क्रिस्चियन जीवन जिउन नसक्नेहरू निन्द्रामा परेको मानिसहरू हो। निन्द्रामा परेको मानिसहरूले म कहाँ छु भनेर थाहा हुँदैन। अहिले मैले के गर्नुपर्छ भनेर थाहा हुँदैन। निन्द्रामा परेकाहरू सपनामा अल्मलिरहेको हुन्छ। सपनामा धनी भएको देख्छ, सपनामा गरिब भएको कुरा पनि देख्छ, अनौठो सपनाहरू देख्छ। अब सुतेकाहरू सबैजना संसारको सपनाबाट उठ्नुपर्छ। संसारिक शारीरिक व्यर्थको सपनामा अल्मलिएर बस्नु हुँदैन। संसारको शरीरको सपनामा अल्मलिएको मानिसहरू धेरै छन्। धनी मानिसहरू देख्यो भने म पनि त्यस्तै हुन्छु भन्नेहरू छन्। सबैजनाले परिश्रम गरेर जिउनु पर्छ। काम नगर्नेले नखाऊ भन्नुभएको छ, मानिसले काम गर्नै पर्छ। अल्छेहरूले के विचार गर्छ भने कसरी सजिलोसँग धेरै पैसा कमाउन सकिन्छ, धोका दिएर भए पनि कमाउनु पर्छ, लुटेर भए पनि कमाउनु पर्छ भनेर गलत विचार गरेको हुन्छ। यसकारण गलत काम गर्छ। आजभोलि सजिलोसँग पैसा कमाउन चाहने मानिसहरू धेरै छन्। यस्तो व्यर्थको शारीरिक सपना देख्नु हुँदैन। यस्तो सपना त्याग्नु पर्छ। आत्माको उद्धार मुक्ति पाएको मान्छेहरू यस्तो सपनामा अल्मलिनु हुँदैन। यो संसारमा आफ्नो आँखाले देखेको सबै कुराहरू गर्न मन लाग्छ, यो सपना हो। सपना अनन्त समय देख्दैन, एकछिनपछि छोड्छ। उठ भन्यो भने तुरुन्तै उठ्नु पर्छ। येशूज्यूलाई पक्रिन आएको थियो। येशूजीलाई पक्रेर क्रुसमा मार्न लाने समय भएको थियो, तर चेलाहरू चाहिँ निरन्तर सुतिरहेको थियो। उठा जागर हो भनेर येशूजीले भने तापनि उनीहरू निन्द्राले लट्ठिएको थियो। त्यसपछि येशूजीले अब समय पूरा भयो, उठा सँगै जाउँ भन्नुभएको थियो, तर उनीहरू सँगै जान सकेन।
सबैजना भागेको थियो। निन्द्रामा परेकाहरू यस्तो हुन्छ। मरेकाहरूको बीचबाट उठा भनेको वचन आत्माको उद्धार मुक्ति पाएको मानिसहरूलाई भन्नुभएको वचन हो। ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको छ। बिहानको प्रकाश झ्यालबाट कोठामा छिरेर अनुहारमा पर्यो भने चाँडै उठा, घामको प्रकाश अनुहारमै लाग्यो भनेर भन्छन्। सुत्ने समय होइन, उठ्ने समय हो भन्छन्। ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भन्नुभएको कुरा के हो भने ज्योतिमा जिउनु पर्छ भन्नुभएको हो। सुतेको मानिस रातमा अँध्यारोमा अल्मलिरहेको हुन्छ, सपना देखिरहेको हुन्छ। 15 पदमा तिमीहरू कसरी हिँड्दैछौ ध्यान दिएर हेर भन्नुभएको छ। आत्माको मुक्ति पाएको क्रिस्चियनहरूले आफ्नो मन परी जिउनु हुँदैन, आफूलाई सजिलो भए अनुसार जिउनु हुँदैन, सांसारिक मानिसहरूले जस्तो जिउनु हुँदैन। हावा जता बहन्छ त्यतै, पानी जता बहन्छ त्यतै बहेर जिउने जीवन जिउनु हुँदैन। कसरी जिउँदैछौ, चल्दैछौ ध्यान दिनुपर्छ। बिहान उठेपछि प्रार्थना गर्नुपर्छ। आज मलाई जीवित राख्नु भएको लागि धन्यवाद भन्नुपर्छ। प्रत्येक दिन मलाई जिउन दिनु भएको लागि धन्यवाद भन्नुपर्छ। परमेश्वरज्यूको उद्देश्य भएको कारण प्रत्येक दिन हामीहरूलाई जिउन दिनुभएको हो। मेरो इच्छा अनुसार होइन, परमेश्वरज्यूको इच्छा अनुसार जिउन प्रार्थना गर्नुपर्छ, बुद्धि माग्नुपर्छ। कसरी हिँड्दैछौ ध्यान दिएर हेर भन्नुभएको छ। बाइबलमा हेर्नुभयो भने हामीहरूले हिँड्नुपर्ने गर्नुपर्ने कुराहरू स्पष्टसँग लेखेर दिनुभएको छ। गर भनेको कुरा गर्नुपर्छ, नगर भनेको कुरा गर्नु हुँदैन। प्रभुजी खुसी हुने इच्छा बुझ्नुपर्छ अनि यो इच्छा पूरा गर्न प्रयत्न गर्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ। हिँड्नुपर्ने गर्नुपर्ने कुरालाई ध्यान दिनुपर्छ, विचार गरेर जिउनुपर्छ। सांसारिक मानिसहरूले जस्तै जिउनु हुँदैन, होसियारी साथ जिउनुपर्छ। निर्बुद्धि मानिस जस्तो भएर होइन, बुद्धिमान मानिस जस्तै भएर जिउनुपर्छ। बुद्धिमान भनेको परमेश्वरज्यूको इच्छा बुझेर परमेश्वरज्यूको इच्छा पूरा गर्ने मानिस बुद्धिमान मानिस हो। हामीहरूले वचन धेरै बुझेको ज्ञान हो। हामीहरूले बुझेको वचन अनुसार प्रत्येक दिन जियो भने बुद्धिमान हुन्छ। ज्ञान चाहिँ धेरै भएको तर बुद्धि चाहिँ नभएको मानिसहरू पनि छ। वचन उसले आफ्नो दैनिक जीवनमा लागू गर्दैन। यस्तो ज्ञानलाई मरेको ज्ञान भन्छ। निर्बुद्धि मानिस होइन, बुद्धिमान मानिस हो भन्नुभएको छ। मरेको ज्ञान भएको, मरेको बुद्धि भएको मानिस हुनु हुँदैन। बुद्धिको अभाव भएको मानिसले परमेश्वरज्यूलाई प्रार्थना गर भन्नुभएको छ। परमेश्वरज्यूको इच्छा बुझ्न प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूको इच्छा बुझ्न बाइबल पढ्नुपर्छ। त्यसपछि बुझेको वचन अनुसार जिउने कुरा बुद्धि हो। भजन संग्रहको पुस्तक 119 अध्यायको 133 पदमा हेर्नुभयो भने परम प्रभुको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस् भन्नुभएको छ। मेरो प्रत्येक पाइलाहरू प्रभुजीको वचन अनुसार डोहोऱ्याइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। परम प्रभुको वचन मेरो खुट्टाको लागि बत्ती हो र मेरो बाटोको लागि उज्यालो हो भन्नुभएको छ। वचनले हामीहरूलाई ठिक बाटोमा डोहोऱ्याउनुहुन्छ। वचनले हामीहरूलाई हिँड्नुपर्ने बाटोमा डोहोऱ्याउनुहुन्छ। वचन सिकेको वचन अनुसार नजिउने मानिस परमेश्वरजीको वचनलाई इन्कार गरेको मानिस हो। निर्बुद्धि मानिस होइन, बुद्धिमान मानिस हो भन्नुभएको छ। समय खेर जान नदेऊ भन्नुभएको छ। समय खेर जान दिनु हुँदैन। दिन खराब छ, दुष्ट, भ्रष्ट, छाडा, छलीबाट
अलग रहनुपर्छ। दिन खराब छ, परमेश्वरज्यूले दिनुभएको समय खेर जान दिनु हुँदैन। समय भनेको जीवन हो। परमेश्वरज्यूले समय दिनुभएको छ। समयलाई ठिकसँग सदुपयोग गर्नुपर्छ, खेर जान दिनु हुँदैन। परमेश्वरज्यूले मलाई दिनुभएको समयमा परमेश्वरज्यूको इच्छा पूरा गर्नुपर्छ। कुनै मानिसले पैसा दियो भने जाँड रक्सी खान्छ, खराब काम गर्ने साथीहरूसँग हिँड्छ। यस्तो मानिस बेहोसी मानिस हो, गलत काम गर्ने मानिस हो। ठिक कुरा नबुझेको मानिस हो, निर्बुद्धि मानिस हो। समय पैसा भन्दा पनि महत्त्वपूर्ण हो। समय भनेको जीवन हो। समयलाई ठिकसँग प्रयोग गर्नुपर्छ, खेर जान दिनु हुँदैन। प्रत्येक दिन परमेश्वरजीको इच्छा पूरा गर्न समय सदुपयोग गर्नुपर्छ। दिनभरि जिएर राति सुत्नुभन्दा अगाडि दिनभरि गरेको ठिक कामहरू, त्यो कामप्रति प्रभुज्यूलाई धन्यवाद चढाउनुपर्छ अनि गलत कामहरूप्रति पश्चाताप गर्नुपर्छ। त्यसपछि विचार गरेर ठिक जीवन जिउनुपर्छ, होशियार भएर जिउनुपर्छ, बुद्धिमानी हुनुपर्छ, समयलाई ठिकसँग सदुपयोग गर्नुपर्छ। दिन खराब छ, यसकारण प्रभुज्यूको इच्छा बुझेर प्रभुज्यूको इच्छा पूरा गरेर बुद्धिमान भएर जिउनुपर्छ। प्रभुज्यूको इच्छा नबुझेको मानिस निर्बुद्धि मूर्ख मानिस हो। प्रभुज्यूको इच्छा बुझेर त्यस अनुसार जिउने मानिस बुद्धिमान मानिस हो। दाखमतले नमातियो कारण यो विलासिता हो भन्नुभएको छ। दाखमत पिउनु हुँदैन, त्यो विलासिता हो। भनेको कुरा के हो भने विलासिता ठिक कुरा होइन भनेको हो डुलेर हिँडेको, खराब कुराहरू, खराब कामहरू गरेको, आफ्नो मन परी गरेको विलासिता हो। दाखमत पिउने क्रिस्चियनहरू पनि छन्, उनीहरू ठिक होसमा हुँदैन। ठिक मानिस पनि दाखमत पियो भने जिब्रो लटपटिन्छ, बेहोस हुन्छ, जताभावी बोल्छ, परिवारसँग पनि झगडा गर्छ, उसले जे पनि गर्छ, ऊ निडर हुन्छ। दाखमतले उसलाई प्रयोग गरेको हुन्छ। यसकारणले गर्दा उसले आफ्नो मन परी जिउँछ, निर्बुद्धि र मूर्ख भएर जिउँछ। लुकाको सुसमाचार 21 अध्यायको 34 पदमा हेर्नुभयो भने अन्त्यको समयमा मतवालापन, भोग विलास र जीवनको फिक्रीले मन दबिन्छ भन्नुभएको छ। दाखमत, भोग विलास, सुख विलासले मन दबिन्छ, परमेश्वरजीको इच्छा बुझ्न सक्दैन। मन दबिएको, विवेक डामेको मानिसले मन परी जिउँछ, पाप गर्छ। मन दबिएकोहरूले परमेश्वरजीको इच्छालाई ध्यान दिँदैन, उसले आफ्नो मन परी जिउँछ, उसको विवेक ठिक होसमा हुँदैन। त्यो दिन पासो चाहिँ आइपर्छ। मुसा मार्नको लागि पासोमा मासु राख्यो भने मासु खान आएको मुसा पासोमा परेर मर्नुपर्छ। त्यो दिन 81 पासो चाहिँ आइपर्छ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति लिएको मानिस नरकमा चाहिँ जानु पर्दैन, तर शर्माउनु पर्ने दिन हुन सक्छ। आत्माको उद्धार मुक्ति लिएको मानिसको चरित्र परिवर्तन हुन्छ। आत्माको उद्धार मुक्ति लिएको मानिसले येशू प्रभुज्यूको इच्छा पूरा गर्छ। याकुबको पुस्तक 2 अध्यायमा काम बिनाको विश्वास मरेको विश्वास हो भन्नुभएको छ। मरेको विश्वासले बचाउन सक्दैन भनेर चेतावनी दिनुभएको छ। हृदयको विश्वासको प्रमाण काममा देखिन्छ भन्नुभएको छ। क्रिस्चियनहरू दाखमतले मातिनु हुँदैन।
पैसामा फँसेको मानिसहरू पैसाको लागि जिउँछ। यस्तो मानिस पैसाको लागि पागल भएको हुन्छ। मानिसहरू आफ्नो इच्छामा पागल भएको हुन्छ। मान सम्मानको लागि पनि मानिसहरू पागल भएको हुन्छ। खेलमा पागल भएको हुन्छ। आफ्नो होस सबै डुबाएको हुन्छ। क्रिस्चियनहरू यस्तो कुराहरूमा फस्नु हुँदैन। दाखमत नखाए पनि अर्को विभिन्न कुराहरूमा फँसेको मानिसहरू पनि छ। दाखमतले माथिको कुरा र पवित्र आत्माले भरिपूर्ण भएको कुराहरू तुलना गरेर लेखिदिनु भएको छ। पवित्र आत्माले भरिपूर्ण भयो भने अरू साधारण समयमा पनि नसकेको काम गर्छ। परमेश्वरजीको वचन अनुसार जिउन सुसमाचार प्रचार गर्न डराउँदैन। येशूज्यूलाई विश्वास गरेको कुरा स्पष्टसँग सबैलाई भन्छ। डराउँदैन, बलियो भएर सुसमाचार प्रचार गर्छ। प्रेरितको पुस्तक 2 अध्यायमा पेन्टिकोसको दिनमा पवित्र आत्मा पाएर साहससँग प्रचार गरेको प्रेरितहरूलाई यहुदीहरूले नयाँ मध्यले मातेको छ भनेको थियो। कडा मध्यले मातेको छ भनेको थियो। त्यसपछि पत्रुसले खडा भएर के भन्नुभएको छ भने, अहिले बिहानको 9 मात्र बजेको छ, बिहानदेखि नै मध्यले मातेको मान्छे देखेको छ र? प्राय बिहानदेखि नै दाखमत पिउँदैन। अहिले दाखमत्यले मातेको होइन कि योएल अगमवक्ताद्वारा अगमबानी गरिएको वचन अनुसार पवित्र आत्मा पाएर पवित्र आत्माको शक्तिले यो काम गरेको हो भनेको थियो। पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको छ। भरिपूर्ण भनेको कुरा के हो भने आत्माको उद्धार मुक्ति लिएको समयमा पवित्र आत्मा पनि पाएको छ। अब भरिपूर्ण हुनुपर्छ। भरिपूर्ण भनेको पुरै भरेको कुरा हो, भरेर पनि पोखिएको कुरा हो। यो कपमा पानी हालेको थियो, अहिले 4 भागको 3 भाग मात्र छ। यो भरिपूर्ण भएको छैन। भरेर पोख्यो भने मात्र भरिपूर्ण हुन्छ। भजन संग्रहको पुस्तक 23 अध्यायको 5 पदमा हेर्नु भयो भने, मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ भन्नुभएको छ। मेरो शिरमा तेलले अभिषेक गर्नुभयो भने मेरो कचौरा भरिएर पोखिन्छ भन्नुभएको छ। पवित्र आत्माले भरिपूर्ण भएको मान्छे यस्तो हुन्छ। तेल भनेको पवित्र आत्मा हो। यूहन्नाको सुसमाचार 4 अध्यायको 14 पदमा हेर्नु भयो भने, मैले दिने पानी पिउने फेरि कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएको छ। संसारको पानी पिएपछि फेरि पनि तिर्खा लाग्छ, तर प्रभुजीले दिनुभएको पानी पियो भने यो पानी अनुग्रह हो। परमेश्वरजीको प्रेम र अनुग्रहको पानी पियो भने अनन्त जीवनको लागि उम्रिरहने पानीको मूल हुन्छ। यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पदमा हेर्नु भयो भने, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कने छन्। तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको हो भन्नुभएको छ। सांसारिक धन सम्पत्ति धेरै कमाए तापनि, सांसारिक माया प्रेम पाए तापनि, मान सम्मान पाए तापनि यस्तो कुराहरूले मानिसको आत्मालाई सन्तुष्टि दिन सक्दैन। बच्चाहरूले खेलौना खेलेर वाक्क भएपछि छोडेको जस्तै सांसारिक कुराहरू पनि त्यस्तै नै हुन्छ। येशूज्यूको अगाडि भएको सामरी स्त्रीको पतिहरू अहिले 1, 2, 3, 4, 5, 6 जना भइसकेको थियो। अहिले उसँग भएको पति पनि उसको पति थिएन। अझै पनि उसले हृदयलाई सन्तुष्टि दिने पति पाएको थिएन। यो कुराले के भनेको हो भने उसको आत्मा अशान्तिमा थियो। यो संसारको शरीरको सबै कुराहरू पाए तापनि आत्माको शान्ति पाउँदैन। परमेश्वरज्यूको दृष्टिमा आत्मा मरेको छ भनेको कुरा हो। इन्साफको दिन छ भनेको कुरा हो। नरकमा जानु पर्ने दिन छ, दुष्टलाई शान्ति हुँदैन भन्नुभएको छ। यशायाको पुस्तक 57 को 21 पदमा
दुष्टलाई शान्ति हुँदैन भनी मेरा परमेश्वर भन्नुहुन्छ भन्नुभएको छ। मानिसहरूको हृदयमा शान्ति छैन, यसकारण दुःख, कष्ट, वेदना भुल्नको लागि गीत गाउँछ, नाच्छ, रक्सी पिउँछ, तर उनीहरूको हृदयको समस्या समाधान हुँदैन। तिर्खाएकोहरू, अशान्ति भएकोहरू सबैजना परमेश्वरज्यू कहाँ आऊ भन्नुभएको छ। प्रभुज्यूले दिनुहुने पानी उपकारको, अनुग्रहको पानी हो। पानी प्रत्येक दिन धेरैचोटि पिउनु पर्छ। मानिसहरूलाई चाहिने महत्त्वपूर्ण कुराहरू मध्ये नभई नहुने महत्त्वपूर्ण कुरा पानी हो। तिर्खाएको मानिसले पानीको मात्रै चाहना गर्छ। मैले दिने पानी पिउने मानिस कहिले तिर्खाउने छैन, उसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। उसको हृदयबाट जिउँदो पानीको मूल निस्केको हुन्छ, यसकारण उसलाई अब फेरि तिर्खा लाग्दैन। पवित्र आत्माज्यू आउनु भएपछि अनुग्रह निरन्तर पाएर भरिपूर्ण हुन्छ भन्नुभएको कुरा थियो। पानी थोरै आएर हुँदैन, प्रशस्त गरी पोख्ने गरी आउनुपर्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ, सबैजनाले ध्यान दिनुपर्छ। आत्माको उद्धारमुक्ति पाएको मानिसहरू पवित्र आत्माले दिनुभएको खुसी, आनन्द, शान्तिले भरिपूर्ण हुनुपर्छ। येशू प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको जस्तै हामीहरूले पनि येशू प्रभुज्यूलाई प्रेम गर्नुपर्छ। येशू प्रभुज्यूले हामीहरूको लागि बलिदान गरिदिनु भएको जस्तै हामीहरूले पनि येशू प्रभुज्यूको लागि सबै कुराहरू दिएर बलिदान गर्नुपर्छ। अझै पनि यसरी किन गर्न नसकेको हो भने परमेश्वरज्यूको प्रेममा अझै पनि बलियो नभएको कारणले हो। पवित्र आत्माले अझै पनि भरिपूर्ण नभएको कारणले हो। यूहन्नाको सुसमाचार 10:10 हेर्नुभयो भने म त तिनीहरूले जीवन पाउन्, प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भन्नुभएको छ। प्रभुज्यूले आत्माको उद्धारमुक्ति लिएको मानिसहरूलाई मेरो भेडाहरू भन्नुभएको छ। प्रभुज्यूले आफ्नो भेडाहरूलाई जीवन प्राप्त गर्न दिनुहुन्छ, उद्धार गरिदिनुहुन्छ, झन प्रशस्त गरिदिनुहुन्छ, भरिपूर्ण बनाइदिनुहुन्छ। यूहन्नाको सुसमाचार 1:14 हेर्नुभयो भने वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भन्नुभएको छ। परमेश्वरज्यू देहधारी भएर आउनुभएको व्यक्ति येशूज्यू हो। येशूज्यू अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो। येशूज्यू भित्र परमेश्वरज्यू हुनुहुन्थ्यो। येशूज्यू भित्र परमेश्वरज्यूको प्रेम पूर्ण भएको थियो, अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो। यूहन्नाको सुसमाचार 1:16 हेर्नुभयो भने उहाँका अनुग्रहको पूर्णताबाट हामीहरूले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ भन्नुभएको छ। येशूज्यूबाट आत्माको उद्धारमुक्ति लियो भने येशूज्यूले म तिमीहरूमा र तिमीहरू ममा हुनेछौ भन्नुभएको छ। येशूज्यूको पूर्णता ममा पनि पूर्णता हुन्छ। अनुग्रह र सत्यतामा म भित्र पनि पूर्ण हुन्छ, भरेर पोखिने समय हुन्छ। यस कारणले भरिपूर्ण हो भन्नुभएको हो। गलातीको पुस्तक 4:19 हेर्नुभयो भने ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। येशू प्रभुज्यूको जीवन मसँग छ भने, येशू प्रभुज्यूको मन मसँग छ भने अब येशू ख्रिस्टको स्वभावमा म परिवर्तन हुँदै जान्छ। येशू ख्रिस्टको स्वभावले मेरो हृदयमा भरिपूर्ण हुँदै जान्छ। ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भनेको कुरा के हो भने आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउनको लागि प्रसव पीडामा परेको हुन्छ। यस्तो कुरा प्रचार गर्ने मानिसलाई थाहा हुन्छ। एकजना मानिसलाई प्रचार गरेर आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउन सजिलो हुँदैन। प्रचार भनेको मण्डलीमा जाऊ, येशूज्यूलाई विश्वास गर भनेर हुने कुरा होइन। जीवनभरि मण्डलीमा गएको मानिसहरू भने तापनि आत्माको उद्धार मुक्ति थाहा नभएको मानिसहरू, नयाँ जन्म भनेको थाहा नभएको मानिसहरू अति नै धेरै छन्। येशू ख्रिस्टलाई विश्वास गर्न मण्डली जीवन जिउन सक्ने गरी ठिक विषय बुझ्ने गरी सिकाइदिनु पर्छ। यो कुरा महत्त्वपूर्ण हो। आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउन सजिलो हुँदैन। मण्डली भवनसम्म गए तापनि आफ्नो आत्माको उद्धार मुक्ति लिन
गाह्रो हुने मानिसहरू धेरै छन्। आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउन प्रसव वा पीडामा पर्छ। बच्चा जन्माउन आमा प्रसव पीडामा पर्छ। यसकारण बच्चा जन्माउन कतिपय आमाहरू प्रसव पीडामा परेर मरेको पनि छ। प्रसव पीडामा हुन्छ। त्यसपछि बच्चालाई ठूलो बलियो राम्रो बनाउन जीवनभरि दुःख गर्नुपर्छ। बालककालमा काखमा राखेर दुध खुवाएर दिसा पिसा सफा गरिदिनुपर्छ, नुहाइदिनुपर्छ। बिरामी भयो भने पैसा खर्च गरेर अस्पतालमा लगेर रातभरि दिनभरि नसुतिकन हेरचाह गरेर स्वास्थ्य बनाउन उपचार गरिदिनुपर्छ। राम्रो कुराहरू सिकाउन विद्यालयमा पठाउनुपर्छ। राम्रोसँग जान आउन ध्यान दिनुपर्छ। ठुलो भएर विवाह गरेपछि पनि बुबा आमालाई अझै पनि चिन्ता हुन्छ। समस्या नहुने गरी राम्रोसँग जिउन सक्छ कि सक्दैन भनेर चिन्ता हुन्छ। बुबा आमाले जीवनभरि नै आफ्नो छोराछोरीको वास्ता गर्छ। यो काम गर्नै पर्छ। मानिसले यो काम गर्नै पर्छ। जनावरहरूले पनि बच्चा जन्माउन हुर्काउन आमा मरिदिन्छ। जनावरले पनि यसरी गर्छ भने मानिसले त झन गर्नै पर्छ। बच्चा जन्माएपछि अब तिमी आफ्नो मन परी जिउनु भनेर छोड्दैन। बच्चाले गल्ती गर्यो भने त खराब बच्चा हो, जेसुकै गर अब म तँलाई त्याग्छु भनेर बच्चालाई छोड्दैन। आमाले त्यस्तो गर्दैन। अरू मानिसहरूले गाली गरे तापनि घृणा गरे तापनि तर आमाले आफ्नो बच्चालाई यसरी गर्दैन। आमाको लागि आफ्नो बच्चा महत्त्वपूर्ण बहुमूल्य बच्चा हुन्छ। यसकारण अर्काको बच्चा भनेर मन परी भन्नु हुँदैन। आमा बुबाको लागि महत्त्वपूर्ण बहुमूल्य प्यारो आफ्नो बच्चा हुन्छ। बुबा आमाको लागि आफ्नो बच्चा अति नै प्यारो हुन्छ। मैले डिएल मुडेले लेखेको पुस्तक पढेको छु। आमाले बच्चाले हुर्काएको थियो, तर यो बच्चा ठूलो भएपछि खराब साथीहरूसँग हिँडेको कारण पक्रेर अदालतले फाँसीको दण्डको फैसला गरेको थियो। आमाले अदालतलाई जति अनुरोध गरे तापनि माफ पाएको थिएन। यो छोरालाई मृत्युदण्ड फाँसी दण्डको फैसला गरेको थियो। आफ्नो छोराले पाप गरेको कारण मारेको देखेको थियो। आफ्नो छोरा त्यसरी मरेको थियो। त्यसपछि आमाले फेरि पनि अदालतलाई अनुरोध गरेको थियो। मेरो छोराको लासलाई म लान्छु र मृत संस्कार गर्छु भनेर आमाले अनुरोध गरेको थियो। तर अदालतले हुँदैन, फाँसी दण्ड पाएको लासलाई राख्ने ठाउँ अर्कै ठाउँ छ भनेर दिएको थिएन। फेरि पनि यो आमाले अदालतलाई अनुरोध गरेको थियो। त्यसो भए म मरेपछि मेरो लास यो छोराको चिहानसँगै गाड्न दिनुहोस् भनेको थियो। यो घटना वास्तविक घटना थियो। डिएल मुडेले बनाएको कथा थिएन। आमाको प्रेम अन्तिम समय सँगै हुन्छ। पाप गरेर मरेको छोरा भए तापनि त्यो छोराको चिहानमा सँगै गाड्ने मन हुन्छ। आमाले बच्चा जन्माउनको लागि पनि दुःख गरेको हुन्छ। जन्माएपछि हुर्काउन, बलियो बनाउन जीवनभरि नै दुःख गर्छ। आमाले आफ्नो बच्चालाई कहिले पनि त्याग्दैन। पाउल प्रेरितले गलातीको मानिसहरूलाई सुसमाचार प्रचार गरेर आत्माको उद्धार मुक्ति लिन सक्ने बनाउनु भएको थियो। तर उनीहरूले पछि अर्को सुसमाचार स्वीकार गरेर गलत गरेको थियो। गलातीहरूलाई झुटाहरूले फसाएको थियो। यसकारण पाउल प्रेरित फेरि पनि प्रसव पीडामा परेको थियो। ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। हामीहरू क्रिस्चियन विश्वासी जीवन बलियो भएर बढ्नुपर्छ। आत्माको उद्धार मुक्ति पाएपछि म भित्र परमेश्वरजीको जीवन हुन्छ। म परमेश्वरजीको सन्तान भएको हुन्छ। ख्रीष्टको आत्मा म भित्र हुन्छ। तर पुरानो स्वभाव अझै पनि बाँकी छ। जन्मने बित्तिकै उद्धार मुक्ति पाउने बित्तिकै खराब स्वभावहरू एकैचोटि सबै हटेर गएको भए अति नै राम्रो हुने थियो। तर त्यसरी हुँदैन, बाँकी हुन्छ। क्रिस्चियन जीवन विश्वासी जीवन बढ्यो भनेको म जति विश्वासमा बढेको हुन्छ त्यति नै म भित्र ख्रीष्टको स्वभाव पनि बढेको हुन्छ।
अनि म भन्ने कुरा घमण्ड त्यति नै झन झन तल तल झरेको हुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि सुरुमा प्रभुजी म भित्र 20% जति हुन्छ, म 80% जति हुन्छ। अलिकति बढेपछि प्रभुजी 50% जति र म पनि 50% जति हुन्छ। त्यसपछि यताउता ढलपल उस्तै हुन्छ। शरीरको स्वभाव अनुसार पनि जिउँछ अनि पवित्र आत्माजीको स्वभाव अनुसार पनि जिउँछ। यसकारण गलातीको पुस्तक 5:17 हेर्नु भयो भने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। यी दुई कुरा एक अर्काको विरुद्ध हुन्छ भन्नुभएको छ। शरीरको स्वभावले पवित्र आत्माको इच्छा अनुसार जिउन बाधा दिन्छ अनि पवित्र आत्माले शरीरको इच्छा अनुसार जिउन बाधा दिन्छ। यताउता भइरहन्छ। कहिलेकाहीँ पवित्र आत्मा अनुसार अनि कहिलेकाहीँ शरीरको इच्छा अनुसार हुन्छ। अलिकति अझै बढ्यो भने प्रभुज्यू म भित्र 70% जति भयो भने म 30% हुन्छ। प्रभुज्यू म भित्र 80% भयो भने म 20% हुन्छ। मेरो पुरानो स्वभाव यो संसारमा 100% हटाउन सक्दैन, तर यति जति बढ्यो भने शरीरको स्वभावले जित्न सक्दैन, किनभने पवित्र आत्माले पक्रेको हुन्छ। दायाँ बायाँ पापको स्वभावमा चल्दैन। यसकारण गलातीको पुस्तक 5:16 हेर्नु भयो भने पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर भन्नुभएको छ। यतिको भयो भने पवित्र आत्माद्वारा जिउन सक्छ। त्यसपछि शरीरको स्वभावमा पापको स्वभावमा जिउनु पर्दैन। यसको शक्तिले भन्दा ठुलो बलियो शक्तिले पक्रेको हुन्छ। गुरुत्व आकर्षण शक्तिको नियम अनुसार यसलाई छोडिदियो भने तल खस्छ, तल खस्यो भने यो फुट्छ। तर अहिले तल खसेको छैन, किनभने गुरुत्व आकर्षण शक्ति भन्दा झन बलियो शक्तिले समातेको छ। यो खस्ने शक्ति अझै पनि छ। यो खस्यो भने फुट्छ। यसकारण यसरी समातेर राखेको हो। हामी भित्र भएको पवित्र आत्माको शक्तिले मलाई पक्रिएको छ भने पुरानो स्वभाव शरीरको स्वभावको शक्ति कमजोर हुन्छ। यस्तो हुनको लागि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। आत्माको उद्धार मुक्ति पाएको सबै क्रिस्चियनहरू पवित्र आत्माले भरिपूर्ण हुनै पर्छ। पवित्र आत्माले भरिपूर्ण भनेको ख्रिस्टमा भएको परमेश्वरज्यूको सबै पूर्णता हामीमा पूरा भएको कुरा हो। एफिसीको पुस्तक 4:13 हेर्नु भयो भने ख्रिस्टका पूर्णताको नाप भन्नुभएको छ। ख्रिस्टका पूर्णताको नाप भनेको के हो भने म भित्र ख्रिस्टको स्वभाव बढ्नुपर्छ, पूर्ण नापसम्म बढ्नुपर्छ। ख्रिस्टको स्वभावले म भित्र झन झन भरिपूर्ण हुनुपर्छ। प्रियहरू, क्रिस्चियन जीवन जिउनका लागि यो कुरा अति नै महत्त्वपूर्ण कुरा हो। सबैजनाले हृदयदेखि नै ध्यान दिनुपर्छ। हामीहरूले बाइबलको वचन अगाडि राखेर पढेर प्रार्थना गरेर म बढेको मान्छे हो कि बालक हो थाहा पाउनुपर्छ। सबैजनाले आफूलाई परमेश्वरजीको वचनद्वारा जाँच्नुपर्छ। गाह्रो भएको कारणले मैले यो मार्क्स खोलिदिएको छु। यो कुरा सबैजनाले ध्यान दिएर थाहा पाउनै पर्छ। कतिपय मानिसहरू क्रिस्चियन जीवनमा बढेको हुँदैन। यस्तो मानिस बालक हो, तर उसले भ्रमका कुरामा फँसेर आफूलाई धेरै बलियो भएको बढेको सम्झिन्छ। मैले एउटा पत्रिका पढेको थियो। त्यो पत्रिकामा एउटा 5 वर्षको केटी बच्चा हजुरआमा भएको कुरा लेखेको थियो, वृद्ध भएको कुरा लेखेको थियो। उसको दाइ पनि 7 वर्षमा वृद्ध भएर मरेको थियो भनेको छ। यो रोगलाई वृद्ध रोग भन्छ रे। बढ्नुभन्दा अगाडि नै वृद्ध हुन्छ रे, छाला चाउरी हुन्छ रे। यस्तो पनि रोग छ। क्रिस्चियनहरू पनि
भ्रममा पर्यो भने यस्तो रोगी हुन्छ, डरलाग्दो हुन्छ। उसले आफूलाई चिनेको भए राम्रो हुने थियो, तर उसले आफूलाई धेरै बढेको बलियो भएको उसको घमण्ड टुप्पी समय पुगिसकेको हुन्छ, अरूको न्याय गर्छ। एफिसीको पुस्तक 3:19 पाउल प्रेरितले एफिसी मण्डलीलाई परमेश्वरज्यूको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भन्नुभएको छ। तिमीहरू परमेश्वरज्यूको सारा परिपूर्णताले भरिपूर्ण हुन म प्रार्थना गर्छु भन्नुभएको छ। यो समस्या समाधान नभएसम्म यो वचन म सधैँ भन्छु। किनभने नामधारी क्रिस्चियनहरू धेरै छन्, आफ्नो आत्माको उद्धारमुक्ति नलिएको क्रिस्चियनहरू धेरै छन्, तर उनीहरूले आफ्नो विश्वास धेरै राम्रो छ भन्छन्। आत्माको उद्धारमुक्ति लिएको क्रिस्चियनहरूले शरीरको लागि जिउँदैन, आत्माको उद्धार मुक्ति लिनुपर्छ, फेरि नयाँ गरेर जन्मिनुपर्छ भन्नुभएको छ। तर यो कुरालाई वास्ता नगर्ने मानिसहरू धेरै छन्। म मण्डलीमा गइरहेको छु, विश्वासी हो, जोसिलो छु, परिश्रमी छु, झन राम्रो विश्वासी हो, यो भन्दा अर्को विशेष कुरा के छ र भन्नेहरू धेरै छन्। आफ्नो आत्माको उद्धार मुक्ति लिएन भने यो पहिलो अनाज्ञाकारी हो। एफिसीको पुस्तक 2:8 अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो भन्नुभएको छ। परमेश्वरज्यूको उपकारले सबै पाप सधैँको लागि क्षमा पाएको छ। आत्माको उद्धार मुक्ति उपहार दिनुभएको छ। उपहार भनेको सित्तैमा दिनुभएको कुरा हो। सित्तैमा दिनुभएको आत्माको उद्धार धन्यवाद भनेर लियो भने हुन्छ। हामीहरूले आत्माको मुक्ति उद्धार पाएको छ। आत्माको मुक्ति उद्धार पाएको समयमा पवित्र आत्मा पनि सँगै पाएको छ। अब भरिपूर्ण हो भन्नुभएको छ। यदि भरिपूर्ण भएन भने यो पाप हो। पवित्र आत्माले भरिपूर्ण नभएको पाप हो, अनज्ञाकारी पाप हो। मानिसहरूलाई पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भन्यो भने कुनै मानिसले के भन्छ भने यो त विशेष मानिसलाई मात्रै भनेको कुरा हो भन्ने मानिसहरू पनि छन्। यो कुरा गलत हो। यो वचन विशेष मानिसलाई मात्र भनेको वचन होइन। यो वचन आफ्नो आत्माको उद्धार मुक्ति लिएको सबै क्रिस्चियनहरूलाई भन्नुभएको वचन हो। पवित्र आत्माको भरिपूर्ण भनेको अनौठो प्रकारको विशेष प्रकारको हुँदैन। अचम्म प्रकारको आश्चर्य काम, अनौठो कामले होइन। सजिलोसँग बुझ्ने गरी भन्नुपर्दा सबैभन्दा ठिक प्रकारले, सामान्य प्रकारले, स्वाभाविक प्रकारले, ठिक प्रकारले हुन्छ। आत्माको उद्धार मुक्ति पाएको बुबा आमाहरूलाई मेरो अनुरोध के हो भने आफ्नो छोराछोरीलाई विशेष प्रकारको अनौठो छोराछोरी नबनाउन अनुरोध गर्ने चाहना छ। सांसारिक शारीरिक विशेष प्रकारको बुद्धिमान प्रख्यात छोराछोरी नबनाउन अनुरोध गर्ने चाहना छ। किनभने खतरा हुन्छ। परमेश्वरज्यूको वचनले आफ्नो आत्माको उद्धार मुक्तिको निश्चित भएर क्रिस्चियन जीवन बलियो भएर बढ्नुभन्दा अगाडि नै सांसारिक शारीरिक बुद्धिले हृदय भरियो भने, उसको शिर भरियो भने परमेश्वरज्यूले चिन्न बाधा हुन्छ। क्रिस्चियन जीवन परमेश्वरज्यूको दृष्टिमा योग्यको हुनुभन्दा अगाडि सांसारिक कुरामा प्रख्यात भयो भने यस्तो मान्छे परमेश्वरज्यूदेखि झन टाढा हुन्छ। सांसारिक शारीरिक मानिसलाई धिक्कार छ भन्नुभएको छ। ठिक क्रिस्चियन जीवन जिउने मानिसलाई संसारले शाबास दिँदैन, घृणा गर्छ, अपमान गर्छ, गाली गर्छ अनि सताउँछ। भक्तिको जीवन जिउनेहरू सतावटमा पर्ने नै छ भन्नुभएको छ। क्रिस्चियनहरू सांसारिक मानिसहरूभन्दा फरक हुन्छ।
यो दुष्ट संसारले परमेश्वरज्यूको एकमात्र छोरालाई क्रुसमा टाँगेर मारेको छ। हामीहरू परमेश्वरज्यूको हो, हामीहरू क्रिस्चियन हो, संसार दुष्टको हो भन्नुभएको छ। दुष्ट संसारको स्याबास प्रख्यात क्रिस्चियनहरूले खोज्नु हुँदैन। यस्तो कुराहरू क्रिस्चियनहरूसँग मिल्दैन। यस्तो कुराहरू खोज्ने मानिस संसारले लगेर जान्छ। आत्माको उद्धार मुक्तिको निश्चित भएको क्रिस्चियनहरू सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। डिएल मुडीले सुसमाचार प्रचार गर्न ठूलो सहायता पाएको मानिस भजन गाउने सेङ्की भन्ने मानिस थियो। डिएल मुडीले लेखेको पुस्तकमा हेर्नुभयो भने सेङ्की सुख सुविधा उच्च पद पाएको मानिस थियो। सेङ्की भजन राम्रोसँग गाउन सक्ने मानिस थियो। नयाँ गरेर जन्मेको मानिस थियो। डिएल मुडीले प्रचार गर्ने ठाउँमा भजन गाउनुहुन्थ्यो। वचन सुन्न आउने मान्छेहरूले हृदयदेखि नै प्रेरणा पाउँथ्यो। डिएल मुडीले पनि प्रेरणा पाउँथ्यो। डिएल मुडीले सेङ्कीलाई मसँगै सुसमाचार प्रचार गरौँ भनेपछि सेङ्कीले हुन्छ भन्थ्यो। सेङ्की असल मानिस थियो। सेङ्कीले आफ्नो सबै सुख सुविधा त्यागेको थियो। आफ्नो राम्रो जागिर छोडेर सुसमाचार प्रचार गर्न डिएल मुडी सँगै हिँडेको थियो। यसकारण बाइबल गोष्ठीको लागि सूचना दिँदाखेरि डिएल मुडीले सुसमाचार भन्छ, सेङ्कीले सुसमाचारको गीत गाउँछ भनेर सूचना दिन्थ्यो। सुसमाचारको वचन सुन्न अनि सुसमाचारको भजन सुन्न मानिसहरू धेरैजना आउँथ्यो। सुसमाचार प्रचार गर्न सेङ्की पनि प्रभावकारीसँग परमेश्वरज्यूले प्रयोग गर्नुभएको थियो। यस्तो मानिसहरू धेरैजना थियो। जर्मन देशको जिन्जेन एडोल्फ भन्ने मान्छेले पनि आफ्नो आत्माको मुक्ति पाएको थियो। त्यसपछि अब के गर्नुपर्छ भनेर थाहा थिएन। जर्मनको एउटा चित्रकला सङ्ग्रहालयमा क्रुसमा टाँगिएका येशूज्यूले रगत बगाएर मरिदिनु भएको चित्र देखेको थियो। त्यो चित्रको मुनिपट्टि मैले तिम्रो लागि यसरी सबै काम गरिदिएको छु, तर तिमीले चाहिँ मेरो लागि के गर्यौ भनेर लेखेर राखेको कुरा देखेको थियो। त्यसपछि उसको शिर निहुरिएको थियो। जिन्जेन एडोल्फ त्यहाँ धेरै रोएको थियो। परमेश्वरज्यूको छोरा येशू प्रभुज्यूले मेरो पाप क्षमा गर्नको लागि क्रुसमा सबै दुःख कष्ट भोगिदिनु भएको छ, तर मैले चाहिँ उहाँको लागि केही पनि गरेको छैन भनेर बुझेको थियो। त्यसपछि अहिलेसम्म प्रभुज्यूको लागि केही पनि गर्न नसकेको कुराहरूको पश्चाताप गरेर अबको बाँकी जीवन सबै प्रभुज्यूको लागि अर्पण गरेर जिउँछु भनेर निर्णय गरेर त्यहाँबाट उठेको थियो। जिन्जेन एडोल्फ जमिनदार थियो, सम्पत्ति धेरै थियो। त्यो समयमा इङ्ल्यान्डको मोराभियन समूह नयाँ गरेर जन्मेको समूह थियो। उहाँहरूले युरोपमा र संसारको विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार गर्नुभएको थियो। जोन वेस्लेले पनि मोराभियन समूहले प्रचार गरेको वचन सुनेर नयाँ गरेर जन्मेको थियो। जिन्जेन एडोल्फले जोन वेस्लेलाई भेटेर जोन वेस्लेसँग मोराभियन समूहसँग मिलेर सुसमाचार प्रचार गर्न आफ्नो सबै सम्पत्ति प्रयोग गरेको थियो। सुसमाचार प्रचार गर्नको लागि यस्तो मानिसहरू थियो। अहिले चाहिँ यो मान्छे हाम्रो मण्डलीमा छैन। पहिला हाम्रो मण्डलीमा एकजना मानिस भजन गाउनको लागि राम्रो स्वर भएको मानिस थियो। एकदमै राम्रो स्वर भएको मानिस थियो। उसले भजन गायो भने सबैजना खुसी हुन्थ्यो।
यसकारण मैले उसलाई अनुरोध गरेको थियो, डेल मुडीले सेङ्कीलाई अनुरोध गरेको जस्तै गरेको थियो। तपाईले भजन गाइदिनु भयो भने सुसमाचारको वचन सुन्नको लागि मानिसहरूलाई सहायता हुन्छ भनेर उसलाई अनुरोध गरेको थियो। मैले आशा गरेको थियो। एकदमै राम्रो स्वर थियो, मानिसहरूलाई एकदमै खुसी बनाउँथ्यो। तर उसले यो स्वर संसारको पैसा कमाउन, संसारको लागि प्रयोग गर्न गयो। यो मान्छे कहाँ गयो अहिलेसम्म थाहा छैन। परमेश्वरले राम्रो वरदान सम्पत्ति दिनुभएको थियो, तर उसले ठिकसँग प्रयोग गर्न सकेन। संसारको धन मान कमाउन, स्याबास पाउन, प्रख्यात हुन प्रयोग गर्न गयो। यो मान्छेले गीत गाएपछि मानिसहरूले ताली बजाउँथ्यो अनि ऊ मक्ख हुन्थ्यो, घमण्ड हुन्थ्यो। यसकारण आफ्नो छोराछोरीहरूलाई संसारको शरीरको विशेष मानिस नबनाउनुहोस्, ठिक क्रिस्चियन बनाउनुहोस्। ठिक मानिस, सामान्य मानिस, सबैजनासँग मिल्ने मानिस बनाउनुहोस्। सामान्य ठिक क्रिस्चियन राम्रो हुन्छ, विशेष अनौठो असामान्य क्रिस्चियन होइन। सबैजनासँग मिल्ने सामान्य क्रिस्चियन हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भनेको विशेष कुरा हो भनेर विचार नगर्नुहोस्। यस्तो कुरा हेर्नुहोस्, यो औँलालाई हेर्नुहोस्, तलमाथि गर, तलमाथि गर। कान्छी औँलाले पनि गर। यो विशेष कुरा हो कि सामान्य कुरा हो? यो सामान्य कुरा हो, ठिक कुरा हो, विशेष कुरा होइन, यो असामान्य कुरा होइन। शरीरको कुनै पनि अङ्ग विशेष हुनु हुँदैन। मुखले आफ्नो काम गरेको सामान्य कुरा हो, आँखाले आफ्नो काम गरेको सामान्य काम हो, कानले पनि आफ्नो काम गरेको सामान्य काम हो, हातले आफ्नो काम, खुट्टाले आफ्नो काम गरेको ठिक हो। यसलाई भरिपूर्ण भन्छन्, सामान्य कुरा हो। शिरबाट पैतालासम्म बढ्ने हर्मोन स्नायुद्वारा पाउँछ, शक्ति पाउँछ, पौष्टिक पाउँछ। शरीरभित्र शक्ति छ। शिरको इच्छा पूरा गर्नको लागि पौष्टिक पाउँछ, शक्ति पाउँछ, हर्मोन पाउँछ। येशू प्रभुज्यू हामीहरूको शिर हो। हामीहरू सबै येशू ख्रीष्टको शरीर हो। एक जना चाहिँ अङ्ग हो। शिरले औँलालाई तलमाथि गर, कप समात भन्यो, तर गरेन, यसरी बस्यो, समस्या हुन्छ। ठिक सामान्य भनेको शिरको इच्छा अनुसार चलेकोलाई भन्छ। क्रिस्चियनहरू मण्डलीको अङ्ग भएर, योग्यको भएर, सामान्य भएर जिउनु पर्छ। भरिपूर्ण भएन भने असामान्य हो, बेठिक हो। पवित्र आत्माले भरिपूर्ण हो भनेको अर्को मान्छेलाई भनेको होइन। पावल प्रेरित पत्रुस जस्तो मानिस मात्रै भरिपूर्ण हुन्छ, हामी जस्तो साधारण मान्छे हुँदैन भन्ने मानिसहरू पनि छ। ठिक सामान्य क्रिस्चियन जीवन जिउनको लागि पवित्र आत्माले भरिपूर्ण हुनै पर्छ। गाडीको पनि सबै कुरा ठिक छ, सामान्य छ भने लामो यात्रा पनि सुरक्षासँग गर्न सकिन्छ। सामान्य हुनुपर्छ, ठिक हुनुपर्छ। गाडी अलिकति चलेर बिग्रियो भने आरामले खुसी भएर चलाउन सक्दैन। ठिक सामान्य हुनुपर्छ, समस्या हुनु हुँदैन, अनौठो हुनु हुँदैन, विशेष हुनु पर्दैन। प्रभुजीले हामीहरूलाई विशेष अनौठो हुनुपर्छ भन्नुभएको छैन। प्रभुज्यूको ठिक सन्तान सामान्य योग्यको भएर जिउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 13 अध्यायको 11 पदमा हेर्नुभयो भने पावल प्रेरितले कोरिन्थीको सन्तहरूलाई अन्तिम अभिवादनमा तिमीहरू सिद्ध हौ भन्नुभएको छ, परमेश्वरज्यूको इच्छा पूरा गर भन्नुभएको छ। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। मत्तीको सुसमाचार
5 अध्यायको 48 पदमा येशू प्रभुज्यूले तिमीहरूको स्वर्गमा हुनुहुने पिताज्यू जस्तै तिमीहरू पनि सिद्ध हो भन्नुभएको छ। हामीहरू परमेश्वरज्यू जस्तै सिद्ध हुनको लागि झन झन उहाँको स्वभावमा परिवर्तन हुँदै बलियो भएर बढ्नुपर्छ। हामीहरू सिद्ध भएर बढेर परमेश्वरज्यूको सिद्ध इच्छा पूरा गरेको परमेश्वरज्यूले चाहनुहुन्छ। हामीहरू सिद्ध भयो भने, भरिपूर्ण भयो भने त्यसपछि परमेश्वरज्यूको सिद्ध इच्छा पूरा गर्न सक्छौँ। क्रिस्चियन विश्वासी जीवन बढ्यो भने, पवित्र आत्माले भरिपूर्ण भयो भने सिद्ध भएर परमेश्वरज्यूको इच्छा पूरा गर्न सक्छौँ। लुकाको सुसमाचार 6 अध्यायको 46 पदमा तिमीहरूले मलाई प्रभु प्रभु भन्छौ, तर मैले भनेको काम चाहिँ गर्दैनौ भन्नुभएको छ। मुखले मात्रै प्रभु प्रभु भन्ने मानिसहरू धेरै छन्। प्रभु भनेको कुरा के हो भने मेरो राजा, मेरो मालिक भनेको कुरा हो। मुखले प्रभुज्यू भने तापनि तर प्रभुज्यूले भनेको अनुसार काम गरेन भने उसको मुखले प्रभुज्यू भनेको कुरा झुटा हो। उसको हृदयमा मालिक अर्को हुन्छ, पैसा मालिक हुन्छ। उसले मन परेको मानिस उसको प्रभु हुन्छ। कुनै मानिसको चाहिँ आफ्नो बच्चा प्रभु हुन्छ, कुनै मानिसको चाहिँ पद प्रभु हुन्छ। पदको चाहना गर्ने मानिस पागल जस्तै हुन्छ, बेहोसी हुन्छ, ठीक होसमा हुँदैन, उसको ख्रीष्ट प्रभु हुँदैन। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पदमा हेर्नु भयो भने तिम्रो हृदयमा ख्रीष्टलाई प्रभु मानेर पवित्र जीवन जियो भन्नुभएको छ। हृदयमा येशू ख्रीष्टलाई प्रभु बनाउनु पर्छ। येशू ख्रीष्टलाई हृदयमा प्रभु बनायो भने, येशू ख्रीष्टको इच्छा अनुसार काम गर्यो भने पाप गर्दैन, पवित्र हुन्छ। मेरो हृदयको मालिक येशू ख्रीष्ट हुन्छ। हरेक समय येशू ख्रीष्टसँग संगति हुन्छ। प्रभुज्यूको इच्छा बुझ्छ, प्रभुज्यूको इच्छा पूरा गर्छ। यो स्वाभाविक कुरा हो, विशेष कुरा होइन। यो विशेष कुरा होइन, स्वाभाविक कुरा हो, ठीक सामान्य कुरा हो, अनौठो कुरा होइन। क्रिस्चियनहरू पारिवारिक जीवनमा पनि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। बुबा आमाले बच्चा ठिकसँग हुर्काउनका लागि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। बच्चा आफ्नो होइन, परमेश्वरज्यूको हो। परमेश्वरज्यूले जिम्मा दिनुभएको महत्त्वपूर्ण जीवन भएको प्राणीलाई आफ्नो मन परी गर्नु हुँदैन। बच्चालाई परमेश्वरज्यूको वचनले, प्रेमले, कृपाले ठिकसँग हुर्काएर परमेश्वरज्यूलाई अर्पण गर्नुपर्छ। बुबा आमालाई मन परेको काम छोरा छोरीद्वारा पूरा गर्न खोज्ने मानिसहरू पनि छन्। यसरी गरेको ठिक कुरा होइन। बुबा आमा हुन सजिलो हुँदैन। प्रेम हुनुपर्छ, किनभने प्रेमले सहन सक्छ। सहन नसक्नेहरू धेरै छन्। प्रेममा स्वार्थ हुँदैन। छोरा छोरीको लागि धेरै दुःख गर्नुपर्छ। प्रेमले सबै कुरामा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ, सबै कुरामा सहनशीलबाट सुरु गरेर सबै कुरामा अन्तिमसम्म स्थिर रहन्छ। बुबा आमाले छोरा छोरीलाई हुर्काउन सजिलो हुँदैन। बच्चा आफै ठिकसँग हुर्किँदैन। खाना मात्रै दिएर बच्चा ठिकसँग हुर्किँदैन। विद्यालयमा पठाएर मात्रै हुँदैन। क्रिस्चियन बुबा आमाहरूले आफ्नो बच्चा संसारको राम्रो विद्यालयहरूमा पठाउने इच्छा गर्छ, तर सबैभन्दा असल विद्यालय मण्डली विद्यालय बाल संगति हो। संसारको विद्यालयले संसारको बुद्धि, मानिसको बुद्धि सिकाउँछ। मण्डलीको विद्यालयले वचनद्वारा परमेश्वरज्यूको सिद्ध सन्तान बनाउँछ। मण्डलीको विद्यालय वचनद्वारा उद्धार मुक्तिको निश्चित बनाउँछ। मण्डलीको शिक्षकहरू र बुबा आमाको मन एउटै हुनुपर्छ। मण्डली विद्यालयमा बुबाको लागि शिक्षा र आमाको लागि शिक्षा छ। असल बुबा बन्नको लागि बुबाको शिक्षा सिक्नुपर्छ। असल क्रिस्चियन आमा, योग्यको आमा बन्नको लागि आमाको शिक्षा सिक्नुपर्छ। मण्डलीले
धेरै राम्रोसँग सिकाउँछ। सिकेकोहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। बुबा आमा परिवर्तन भयो भने छोराछोरी पनि परिवर्तन हुन्छ। असल बुबा आमाद्वारा असल छोराछोरी हुन्छ। बुबा आमा नै परिवर्तन भएन भने उनीहरूको छोराछोरी पनि असल हुन परिवर्तन हुन गाह्रो हुन्छ। जस्तो बुबा आमा उस्तै छोराछोरी भन्ने उखान पनि छ। बुबा आमा असल भए तापनि बुबा आमा भन्दा विपरीत छोराछोरी पनि हुन्छ। तर बुबा आमाले अन्तिम क्षणसम्म आफ्नो छोराछोरीको लागि प्रयत्न गर्नुपर्छ। ठिक बुबा ठिक आमा बन्नको लागि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। ठिक पति ठिक पत्नी बन्नको लागि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। असल पति असल पत्नी बन्नको लागि सजिलो हुँदैन। सजिलो नहुने भएको कारण सहनशील हुनुपर्छ, धैर्य हुनुपर्छ, दुःख गर्नुपर्छ, प्रेम गर्नुपर्छ, ढिट हुनु हुँदैन, जिद्दी गर्ने मानिस हुनु हुँदैन, झर्को मान्ने मानिस हुनु हुँदैन। बिल्कुलै फरक व्यक्तिहरू भेटेर पति पत्नी भएको हुन्छ। क्रिस्चियनहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, उपकारले भरिपूर्ण हुनुपर्छ, सत्यले भरिपूर्ण हुनुपर्छ। छोराछोरीले बुबा आमालाई आदर मान गर्न सक्नको लागि पनि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। मण्डली जीवन जिउन सक्नको लागि पनि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। मण्डलीमा आएर भजन गाएर प्रार्थना गरेर केही पैसा भेटिहालेर अलिकति सेवा गरेर मात्रै हुँदैन। फिलिपीको पुस्तक 3:3 हेर्नुभयो भने पवित्र आत्मामा सेवा गर भन्नुभएको छ। सेवा पनि पवित्र आत्माले गर्नुपर्छ। पवित्र आत्माले येशू प्रभुजीलाई प्रेम गरेर येशू प्रभुज्यूलाई खुसी बनाउन प्रभुज्यूको इच्छा अनुसार पवित्र आत्माले सेवा गर्नुपर्छ। मण्डलीमा सरसफाई गर्ने काम, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने, सेवा गर्ने काम, नयाँ व्यक्तिहरूलाई डोर्याउने काम, सबै सेवा गर्ने काम पवित्र आत्माले भरिपूर्ण भएर गर्नुपर्छ। यदि पवित्र आत्माले भरिपूर्ण भएन भने उसलाई मन परेन भने बिचैमा छोडेर जान्छ, उसले काम गर्दैन। मान्छेको लागि गर्यो भने यस्तो हुन्छ, मलाई नरकबाट उद्धार गरिदिनु भएको प्रभुजीको लागि पवित्र आत्माले भरिपूर्ण भएर सेवा गर्नुपर्छ। प्रभुजीको मण्डलीको लागि पवित्र आत्माले भरिपूर्ण भएर सेवा गर्नुपर्छ। मण्डलीको अङ्ग भएर पवित्र आत्माले सेवा गर्नुपर्छ। मानिसको प्रशंसा पाउन होइन, मानिसलाई राम्रो देखाउन काम गर्नु हुँदैन। यसरी गर्यो भने पवित्र आत्माले गरेको होइन। प्रेरितको पुस्तक 6:3 हेर्नुभयो भने सुरुको मण्डलीमा 7 जना डिकनहरू नियुक्त गर्नुभएको थियो, किनभने मण्डलीमा विभिन्न प्रकारको सेवाहरू धेरै थियो। यसकारण प्रेरितहरूलाई प्रार्थना र वचनको सेवा गर्न बाधा भएको थियो। यसकारणले पवित्र आत्माले बुद्धिले भरेको र सबैले आदर गरेको 7 जनालाई छानेको थियो। त्यसपछि 7 जना डिकनहरूलाई सेवा गर्न नियुक्त गर्नुभएको थियो, काम गर्न जिम्मा दिनुभएको थियो। पवित्र आत्माले बुद्धिले भरिपूर्ण भएकोहरूलाई सेवा गर्न नियुक्त गर्नुभएको थियो। डिकनको सेवा गर्न पनि पवित्र आत्माले भरिपूर्ण भएको हुनुपर्छ। क्रिस्चियनहरू सबैजना पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। डिकन भनेको काम गर्ने मानिस हो, सेवक हो। हाम्रो मण्डलीमा पनि डिकनहरू धेरैजना हुनुहुन्छ। मैले यस्तो पनि कुरा सुनेको छु, डिकन पद दिए तापनि डिकनले डिकनको सेवा ठिकसँग गरेन भने सन्तहरूले डिकनलाई डिकन भनेर ठिकसँग सम्बोधन गर्दैन रे भनेर यो कुरा सुनेको छु। यो कुरा ठिक हो। डिकन भनेको मण्डलीको सेवक हो।
मण्डलीको काम गर्ने मानिस हो। डिकनले मण्डलीको काम गर्नुपर्छ। रोमीको पुस्तक 16 अध्यायको 1 पदमा हेर्नुभयो भने किङ्ग्रियामा भएकी मण्डलीको धर्मसेविका हाम्री बहिनी फिबी भन्नुभएको छ। रोमीको यो पत्र लेखेर रोममा पठाउनका लागि पावल प्रेरितले यो फिबी बहिनीलाई यस्तो महत्त्वपूर्ण काम गर्न प्रयोग गर्नुभएको थियो। किङ्ग्रिया मण्डलीको धर्मसेविका फिबी भन्नुभएको छ। धर्मसेविका भनेको मण्डलीको सेविका डिकन हो। डिकन भनेको सेवक हो। डिकन भन्ने पद मैले नपाएको भए तापनि तर मैले मण्डलीको काम गर्यो भने म पनि मण्डलीको सेवक हो, डिकन हो। डिकन पनि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। डिकनको पद नपाए तापनि पवित्र आत्माले भरिपूर्ण भएको मानिसले परमेश्वरजीको दृष्टिमा डिकन पद पाएको हुन्छ। अफिसमा काम गर्ने मानिस पनि पवित्र आत्माले भरिपूर्ण भएको हुनुपर्छ। कलसीको पुस्तक 3 अध्यायमा हेर्नुभयो भने सबै काम प्रभुजीको सेवा जस्तै दिलो ज्यानले गर भन्नुभएको छ। प्रभुजीको सेवा जस्तो दिलो ज्यानले सेवा गर्नेले इनाम पाउँछ भन्नुभएको छ। अफिस पनि प्रभुजीको सेवा गर्ने ठाउँ हो। अफिसमा काम गरेको पैसा कमाउनको लागि हो, जागिर खाएको हो, जसरी गरे पनि हुन्छ भनेर विचार गर्नु हुँदैन। त्यसरी गर्नु हुँदैन। मानिसलाई गरेको जस्तै नगर भन्नुभएको छ। मानिसलाई खुसी बनाउन आँखाको अगाडि मात्रै होइन, जहाँ जुन काम गरे तापनि यो ठाउँ मैले प्रभुजीको आदर गरेर सेवा गर्ने ठाउँ हो भनेर हामीहरूले यसो प्रभुजीको सेवा गर्नुपर्छ। मैले गरेको कामको फल मालिकले नदिए तापनि प्रभुज्यूले मलाई दिनुहुन्छ। प्रभुज्यूले इनाम दिनुहुन्छ भनेर जानेर हामीहरूले दिलो ज्यानले प्रभुज्यूको सेवा गरेको जस्तै सबै काम गर्नुपर्छ। मानिसले देखे पनि नदेखे पनि ठिक क्रिस्चियन भएर दिलो ज्यानले काम गर्यो भने यो मान्छे 100% अगाडि बढ्छ, बलियो हुन्छ। अफिसको मालिक, कम्पनीको मालिकहरूले कामदारहरूले गरेको सबै काम ध्यान दिएको हुन्छ, थाहा हुन्छ। दिलो ज्यानले ठिक काम गर्नेलाई सबैभन्दा महत्त्वपूर्ण कामको जिम्मा दिएको हुन्छ। यस्तो मान्छेलाई मालिकले चिन्छ। अमेरिकामा एकजना बहिनीले शपिङ सेन्टरमा विक्रेताको कर्मचारी पाउनु भएको थियो। उहाँले नगरे पनि हुने काम, भुइँ सफा गर्ने काम, फोहोर मैला टिप्ने काम पनि उहाँले गरिदिनु भएको थियो। यो कुरा मालिकले हेरिरहेको थियो। यो बहिनीले जागिर खाएको केही समयमा नै त्यहाँ म्यानेजर पद पाएको थियो। त्यहाँ म्यानेजरले 2टा काम गरिरहेको थियो। यो बहिनीलाई एउटा काम दियो अनि यो बहिनीलाई पनि म्यानेजर बनाइदियो, त्यहाँको प्रबन्धक बनाइदिनु भएको थियो। हितोपदेशकको पुस्तकमा विश्वासयोग्य मानिस राजाको अगाडि खडा हुन्छ, तुच्छ मानिसको अगाडि होइन भन्नुभएको छ। संसारी पदको लागि होइन, प्रभुज्यूको लागि सेवा गर्न काम दिएको हो। मत्तीको सुसमाचार 5:16 पदमा हेर्नुभयो भने तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूको सुकर्म तिनीहरूले देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भन्नुभएको छ। हामीहरूले प्रभुजीको ज्योति पाएको छ, यसकारण अब उज्यालो दिनुपर्छ, असल काम गर्नुपर्छ। म परमेश्वरजीको सन्तान हो, ठिक क्रिस्चियन हो भनेर मेरो कामले, व्यवहारले देखाउनु पर्छ। मुखले मात्रै म परमेश्वरज्यूलाई विश्वास गर्ने मानिस हो, क्रिस्चियन हो भनेर अर्को मानिसहरूलाई पनि तपाईहरूले पनि विश्वास गर भन्यो भने तैँले नै राम्रोसँग विश्वास गर भन्छन्। उसको कारणले गर्दा अरू मानिसहरूले विश्वास गर्दैन। 1 पत्रुसको पुस्तक 3 अध्यायको 1 पदमा आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पतिको मन परिवर्तन हुन्छ भन्नुभएको छ। बोली पनि बोल्नुपर्छ अनि आचरणमा पनि परमेश्वरज्यूको सत्य जीवन देखाउनु पर्छ, बुझ्ने बनाउनु पर्छ, चाहना गर्ने बनाउनु पर्छ, आशाको विषयमा सोधपुछ गर्न आउँछ भन्नुभएको छ। अरू क्रिस्चियनहरू भन्नेहरू चाहिँ नामधारी मात्र रहेछ,
ऊ चाहिँ साँचो क्रिस्चियन ठिक क्रिस्चियन हो भनेर मान्छेहरूले पनि थाहा पाउँछ। पवित्र आत्माले भरिपूर्ण भएको क्रिस्चियनहरू यस्तो हुन्छ। कामद्वारा क्रिस्चियन हो भनेर देखाउनु पर्छ। पारिवारिक जीवनद्वारा पनि क्रिस्चियन जीवन देखाउनु पर्छ। विशेष मानिस मात्र पवित्र आत्माले भरिपूर्ण हुन्छ भनेको कुरा गलत कुरा हो। आत्माको उद्धार पाएको सबै क्रिस्चियनहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएको क्रिस्चियनहरूले बलियो भएर ठिक जीवन जिउन सकिन्छ। सबैजनाले देख्न सकिन्छ। पवित्र आत्माले भरिपूर्ण भएको क्रिस्चियनहरूले स्पष्टसँग बुझ्ने गरी ठिक काम गर्छ। परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउँछ। म आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियन हो भनेर मेरो आचरणले सबैजनालाई देखाउनु पर्छ। तिमीहरूको असल काम देखुन् र तिनीहरूले तिमीहरूको स्वर्गको पिताको महिमा गरून् भन्नुभएको छ। तिनीहरूले पिताको महिमा गरून् भनेको तिमीहरूले तिनीहरूलाई पनि आत्माको उद्धार मुक्ति लिन सक्ने बनाइदियो भन्नुभएको कुरा हो। मैले यस्तो बहिनीलाई देखेको छु। उहाँले अफिसमा काम गर्नुहुन्थ्यो। उहाँले आफ्नो आत्माको उद्धार मुक्ति निश्चित पाएपछि उहाँ परिवर्तन भएर अफिसमा सँगै काम गर्ने प्राय सबैजनालाई पनि आत्माको उद्धार मुक्ति लिन सक्ने गरी काम गर्नुभएको थियो। मुखले मात्रै होइन, परिवर्तन भएको जीवन आचरणले देखाउनु पर्छ। सांसारिक शारीरिक साथीहरूसँगै मिलेर ठट्टा गर्ने, मन परी हिँड्ने, जहाँ पायो त्यहाँ जाने, जे पायो त्यही खाने गर्नु हुँदैन। पवित्र आत्माले भरिपूर्ण नभएको मानिसले उद्धार मुक्तिको कुरा गर्यो भने तैँले नै राम्रोसँग विश्वास गर भन्ने गाली खानु पर्छ। पवित्र आत्माले भरिपूर्ण नभएको मान्छेले प्रचार गर्यो भने मानिसहरूले विश्वास गर्दैन। हामीहरूले परिवर्तन भएको जीवन देखाउनु पर्छ। यस्तो जीवन देखायो भने यो मानिसभित्र केही छ भनेर अर्को मानिसहरूले पनि देख्छ अनि सोध्न आउँछ, आशा गर्छ। आत्माको उद्धार मुक्ति पाएको मानिसभित्र ठुलो खुसी आनन्द हुन्छ। जिउने उद्देश्य, जिउने तरिका राम्रो हुन्छ, अरू मानिसहरूभन्दा फरक हुन्छ। अरू मानिसहरूले यस्तो कुराहरूको विषयमा, आशाको विषयमा सोध्ने इच्छा गर्छ। यस कारणले अरू मानिसहरूले सोध्न आउँछ। प्रभुजीले पवित्र आत्माले भरिपूर्ण भएको मानिसबाट काम गर्नुहुन्छ। पवित्र आत्माले भरिपूर्ण हो भनेर विशेष मानिसलाई भनेको होइन, आत्माको उद्धार मुक्ति निश्चित भएको सबै क्रिस्चियनहरूलाई भन्नुभएको यसु प्रभुजीको आज्ञा हो। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। आज भन्नुपर्ने वचन धेरै थियो, तर यति मात्रै भनेको छु। बाँकी वचन अर्को समयमा फेरि बताउने छु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई आत्माको उद्धार मुक्ति दिनु भएर नरकबाट बचाइदिनु भएको छ। सांसारिक शारीरिक कुराहरूबाट छुटकारा दिनुभएको छ। मण्डली जीवन जिउन, क्रिस्चियन जीवन जिउन सक्ने गरी डोराइदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरू धेरै मूर्ख निर्बुद्धि मानिस हो। हामीहरूले प्रभुज्यूको इच्छा बुझेन भने हामीहरू सांसारिक शारीरिक मानिस भएर जिउनु पर्छ। यसकारण प्रभुज्यूले हामीहरूलाई अनुग्रहले, वचनले, बुद्धिले, पवित्र आत्माको शक्तिले झन् भरिपूर्ण बनाइदिनुहोस्। पवित्र आत्माले भरिपूर्ण भएर प्रभुज्यूको योग्यको सन्तान भएर परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर परमेश्वर पिताज्यूको महिमा गर्न सक्ने गरी हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।